टिकापुर घटनाका मुख्य योजनाकार बनिएका रेशम चौधरीलाई सरकारले 1,74,00,000 क्षतिपूर्ति दिएको छ। टिकापुर घटनाको भोलिपल्ट 2072 भदौ 8 गते भएको आगलागीका पीडितलाई राहत दिने क्रममा सरकारले रेशम चौधरीलाई सबैभन्दा बढी रकम उपलब्ध गराएको हो। प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपाने, केशव बोहरा र बलराम विष्ट गरी दुईजना प्रहरी निरीक्षक सहित 8 सुरक्षाकर्मी र 1 दुधे बालकको हत्या भएको भोलिपल्ट उत्तेजित भिडले रेशम चौधरीको फुलबारी एफएम र फुलबारी कटेज र एउटा मोटरसाइकलमा आगलागी गरेको थियो। रेशम चौधरीका बुवा लालवीर चौधरीले शुक्रबार क्षतिपूर्ति बापतको 1,74,00,000 रुपियाँको चेक बुझेको कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिनुभयो। त्यस्तै निरु ट्रेडर्सका सञ्चालक जीवनारायण चौधरीले 1,50,00,000 र प्रदीप चौधरीले आफ्नो हार्डवेयर पसलमा भएको क्षतिपूर्ति बापत 1,39,00,000 रकम पाएका छन्। यसअघि प्रचण्ड सरकारको बहिर्गमनको अन्तिम समयमा मन्त्री परिषदले टिकापुरका आगलागी पीडितलाई झन्डै 11,00,00,000 क्षतिपूर्ति दिने निर्णय गरेको थियो। टिकापुर घटनाका 88 पीडितले 8,000 देखि 1,74,00,000 क्षतिपूर्ति पाएको प्रमुख जिल्ला अधिकारी रिजालले बताउनुभयो। राहत वितरणका लागि प्रमुख जिल्ला अधिकारी सहितको टोली शुक्रबार टिकापुर पुगेको थियो। राहत तथा क्षतिपूर्ति रकम दिएर राज्यले आफूहरूलाई न्याय गरेको आगलागी पीडित प्रदीप चौधरीले बताउनुभयो। रेशम चौधरी को हुन् त? रेशम चौधरी देखावटी हिसाबमा उनी मिडिया मालिक र व्यवसायी हुन्। उनले कैलालीमै फुलबारी एफएम र फुलबारी रिसोर्ट सञ्चालन गरिरहेका छन्। तर उनको पृष्ठभूमि त्यति मात्र होइन। दरबार हत्याकाण्ड अघिसम्म उनी दरबारका मान्छे थिए। दरबारमा खेल सिकाउने र बेला बेला गीत गाएर मनोरञ्जन दिलाउने पात्र हुन् उनी। 2062-63 आन्दोलन अघि राजाले शासन हातमा लिएको बेला हुने नागरिक अभिनन्दनको चाँजो पाँजो मिलाउने काम रेशम चौधरीले नै गर्थे। त्यही अभियानका क्रममा उनले धेरै जिल्ला घुमेका छन् र राजाका हरेक जसो कार्यक्रममा उनको उपस्थिति हुने गरेको थियो। जनआन्दोलन सफल भएपछि उनी माओवादी भएको भनेर लागे, तर माओवादी भने भएनन्। फाइदा लिन खप्पिस चौधरी माओवादीबाट त्यो सम्भावना नदेखेपछि दोस्रो संविधान सभा चुनावको केही दिन अघि राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टीमा प्रवेश गरेका थिए। टिकापुर घटनाका योजनाकार रेशम चौधरीलाई 1,74,00,000 क्षतिपूर्ति दिनु सही हो या गलत हो? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि यस्तै रोचक रमाइलो भिडियोहरू हेर्नलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।